नमस्कार साथी टेक्निकल संदीप यूट्यूब चैनल में जल्द स्वागत है मंदीप मल्ल। सो गाइज हजुरहरुलाई आइफोन 13 सीरीज को बारे में तो ठा नहीं होगा। 14 सेप्टेम्बर देखि हमें लंच इवेंट देखना मिलते आइफोन 13 सीरीज को 17 सेप्टेम्बर देखि यह लंच होते लगभग हमें 24 देखि 27 सेप्टेम्बर भित्र नहीं इसको सेल स्टार्टिंग देखना मिलने वो हर साल जस्ते यह साल हमें यह भाग अगिलो साल आइफोन 12 सीरीज देखना मिले थे चार वा फोन देखना मिले थे तस्ते नहीं चोटी भी हमें आइफोन 13 सीरीज में चार वा फोन देखना मिलने आइफोन 13 भो 13 मिनी 13 प्रो रो मैक्स करें चार वा फोन देखना मिलने। तर आज को भिडियो में आइफोन 13 को बारे में कुरा करने अपग्रेड करें लंच करते सो एकदम इंट्रेस्टिंग फीचर देखना मिलते आज इसे बारे में संपूर्ण जानकारी दिने भिडियो अंतिम सन हेला तो भाग पैला यदि आज को भिडियो मन पर्चा भिडियो लाइक करें तलपटी देखना सकूँ रातो बटन तेज चैनल सब्सक्राइब कर साथ में रहकर नोटिफिकेशन बेल आइकन दबाए अल नोटिफिकेशन अन कर ताकि मैं जति नया नया भिडियो अपलोड कर सब भाग पैला नोटिफिकेशन हजार मिलने। ओके सो गाइज अब ढिला नगरी आज को भिडियो सुरू करना चाहूँ आइफोन 13 को बारे में कुरा करने होने सबभा पैला चाहिए मैं इसको डिजाइन डिस्प्ले और बिल्ड क्वालिटी सुरू करना चाहूँ। 6.1 इंच को एलपीटीओ एमोलेड डिस्प्ले 120 हर्ट्ज का साथ देखना मिलते इंट्रेस्टिंग कुरा अलवेज अन वाला डिस्प्ले रहे ओवरअल में हेने डिस्प्ले एकदम बब्बाल रहे तर डिस्प्ले नच भी एकदम सानों देखना मिले भन्ने कुछ आई रखा पैला लंच आइफोन 12 को डिस्प्ले नच चाहिए अलग ठूल देखना मिले थे योचोटी को आइफोन 13 को डिस्प्ले नच एकदम सानों देखना मिलने इसको डिजाइन र बिल्ड क्वालिटी को बारे में कुरा करने अलमोस्ट डिजाइन र बिल्ड क्वालिटी तो हमें आइफोन 12 सीरीज जस्ते नहीं देखना मिलने तर इसको पछाड़ीपटी को कैमरा डिजाइन में अलग चेंजेस कर आइफोन 12 में हमें सीधा दुईवटा कैमरा देखना मिले थे तर इसचोटी आइफोन 13 में हमें क्रस में दुईवटा कैमरा देखना मिलने ओवरअल में हेने पर डिजाइन डिस्प्ले और बिल्ड क्वालिटी एकदम बब्बाल नहीं रखे। इसको चिपसेट को बारे में कुरा करने एकदम पावरफुल और एकदम लेटेस्ट वाला चिपसेट नहीं देखना मिलता हजार था नहीं आइफोन ने प्रत्येक वर्ष आपको सीरीज में अपग्रेड करके होचोटी भी हमें बायोनिक A15 वाला चिपसेट देखना मिलता 6 नैनोमीटर फेब्रिकेशन में बने एकदम पावरफुल रहे गेमिंग का लगी भी एकदम बब्बाल होने वाला है। इसको कैमरा को बारे में कुरा करने हर साल को जस्ते योचोटी भी हमें पछाड़ीपटी दुईवटा 12 मेगापिक्सल का कैमरा देखना मिलते अगाड़ीपटी को सेल्फी कैमरा भी 12 मेगापिक्सलक हजार ठा नहीं तर 12 मेगापिक्सल भाई अप्टिमाइज भी एकदम बब्बाल तरीका क्वालिटी हेर्ने भने त एकदम कमालकै हुन्छ तर यो चोटी भने हामीले पछाडीपट्टिको एउटा लेन्सलाई चाहिँ अलिकति ठूलो देख्न मिल्दैछ त्यो अल्ट्रा वाइड वाला लेन्स चाहिँ अलिकति ठूलो साइजमा हामीले देख्न मिल्दैछ जसको कारणले चाहिँ हामीलाई क्यामेरा क्वालिटीमा पनि इम्प्रुभ देख्न मिल्दैछ र धेरै फिचरहरूलाई पनि इम्प्रुभ गरेको छ जस्तै पोर्ट्रेट भिडियो मोड वाला अप्सन पनि देख्न मिल्नेछ। यो भन्दा पहिला चाहिँ आइफोन 12 सीरीजमा त्यो देख्न मिलेको थिएन आइफोन 13 सीरीजमा चाहिँ हामीले भिडियोमा पनि पछाडीपट्टि ब्याकग्राउन्डमा चाहिँ ब्लर टाइपको चाहिँ देख्न मिल्नेछ एकदमै कमालको फिचर पनि रहेको छ। अरु यस्ता कमाल कमाल का फीचर हमें देखना मिलने एउटा लिक्सर रुमर मात्र रहेका तिनीहरू अब लन्च पछि तो इसको बारे में थाहा भइहाल्छ त्यति बेला हमी कुरा गरौँला। अगाडी पछाडीबाट हमें 4K भिडियो रेकर्ड कर सकता 24 FPS में 30 FPS में भो 60 FPS में ओवरअल में हेने वाले कैमरा फीचर और क्वालिटी एकदम बब्बाल नहीं देखना मिलने हजुरहरुलाई थाहा नै छ आइफोन कैमरा का लगी नहीं पपुलर भएका छन् र यो चोटी भी अझ एकदम कमाल कमाल का फीचर भी देखना मिलने आइफोन 12 सीरीज हेने वाले आइफोन 13 सीरीज में धेरै कुराको अपग्रेड गरेको छ एकदम कमाल कमाल का फिचरहरु पनि हामीले देख्न मिल्ने छ। एउटा फिचर चाहिँ एकदम कमाल को लागेको छ मलाई जो एलियो सेटेलाइट वाला टेक्नोलॉजी देख्न मिल्छ यदि हजुरहरु चाहिँ कुनै ठाउँमा हुनुहुन्छ त्यहाँ चाहिँ टावर नै दिदैन भने पनि सेटेलाइट को थ्रू चाहिँ मेसेज कलहरु चाहिँ गर्न सक्नुहुन्छ। यदि कसैले चाहिँ हजुरहरुलाई अपहरण गरेको छ त्यस्तो ठाउँमा राखेको छ भने सेटेलाइटलाई कनेक्ट गरेर हजुरहरुले पुलिसलाई इन्फर्म गर्न सक्नुहुन्छ आफ्नो फ्यामिली मेम्बरलाई पनि इन्फर्म गर्न सक्नुहुन्छ जो एकदम कमाल को फिचर पनि रहेको छ कमाल को टेक्नोलॉजी पनि हो एकदम राम्रो कुरालाई चाहिँ अपग्रेड गरेको छ। अर्को पनि एकदमै कमालको फिचर रहेको छ जो हामीले फेस आइडीमा पनि इम्प्रुभ देख्न मिल्दैछ यो चोटी हजुरले मास्क लगाउँदा पनि फेस आइडीले काम गर्नेछ लक खुल्नेछ भनिएको छ यो पनि एकदमै कमालको फिचर रहेको छ। अब यो त लन्च पछि मात्र थाहा हुन्छ यसको बारेमा अहिले केही फिक्स चाहिँ भएको छैन तर यो कुरालाई चाहिँ इम्प्रुभ गर्छ भनेको चाहिँ छ तर यो पनि एकदमै राम्रो फिचर मान्न सकिन्छ। अर्को कुरा चाहिँ हामीले ब्याट्री ब्याकअपमा पनि इम्प्रुभ देख्न मिल्दैछ 4320 mAh को ब्याट्री देखना मिलने 25 W को चार्जर देखना मिलने चार्जर भी एकदम राम्रो रहेको छ पछाडीपट्टी वायरलेस चार्जर को सपोर्ट देखना मिलने यो चोटी भी हमें यह भाग अगिलो साल को आइफोन 12 सीरीज को जस्ते बक्स में चार्जर भी देखना मिलने छैन अब यह कुरा को अलग डिसअपॉइंट रहेको छ। अब हजुरहरुलाई थाहा नै छ आइफोन हो जे भी कर सकता अरु फीचर को बारे में कुरा करने इसमें हमें DSLR सँग कंपेयर कर सकता यह चोटी भिडियो क्वालिटी एकदम इम्प्रुव कैमरा क्वालिटी एकदम इम्प्रुव
डिस्प्लेमा पनि इम्प्रुभ रहेको छ। ओभरअलमा प्याकेजिङमा कुरा गर्ने हो भने एकदमै कमाल कमालका कुराहरूलाई चाहिँ इम्प्रुभ गरेको छ। एकदमै इन्ट्रेस्टिङ लागेको भनेको यसमा चाहिँ एलियो सेटेलाइटवाला टेक्नोलोजी चाहिँ मलाई एकदमै बब्बाल लागेको छ। ओभरअलमा हेर्ने भने एकदमै बब्बाल रहेको छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले तिनवटा भेरिएन्टमा चाहिँ देख्न मिल्ने चाहिँ आइफोन 13 64 GB 128 GB र 256 GB साथ चाहिँ देख्न मिल्ने छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने हजुरलाई थाहा नै छ आइफोनले चाहिँ लन्चभन्दा अगाडि चाहिँ प्राइसहरू कहिले पनि लिक गर्दैन। तर हामीले एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने 64 GBवाला भेरिएन्ट चाहिँ लगभग हामीले 1,35,000 to 1,35,000 चाहिँ एक्सपेक्ट गरेको छ। योचोटि भने आइफोन अघिल्लो सालको आइफोन 12 सिरिज भन्दा चाहिँ अलिकति महँगो चाहिँ हुनेवाला छैन भने योचोटि कोभिडको कारणले चिपसेटमा चाहिँ सर्टेजहरू हामीले देख्न मिलेको थियो। जो आइफोनको चिपसेट बनाउँथ्यो जो TSMC कम्पनी त्यसले चाहिँ अनाउन्समेन्ट पनि गरेको थियो केही महिना अगाडि, जो हामीले चाहिँ चिपसेटमा चाहिँ 5%-15% चाहिँ प्राइस बढाउँदैछौँ भनेर, त्यस कारणले चाहिँ यो एक्सपेक्ट गर्न सकिन्छ अलिकति महँगै प्राइसमा हामीले देख्न मिल्नेछ। सो गाइस यही थियो आइफोन 13 ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फोन त एकदमै बब्बाल नै रहेको छ। अब आइफोनको त के नै कुरा गर्नु, सबैलाई थाहा नै छ एकदमै बब्बाल नै हुन्छ। तर योचोटि चाहिँ आइफोन 13 सिरिजमा चाहिँ हामीले कमाल कमालका फिचरहरू चाहिँ देख्न मिल्दैछ। त्यस कारणले नै मैले भिडियो बनाएको हुँ जो हजुरहरूलाई लन्च अघि नै यसको बारेमा केही जानकारी दिउँ भनेर। सो हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नुहोला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई चिचिया च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि एन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिलेछ।